नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषा भाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट। सुनसरीको झुम्का कारागारमा सञ्चालित 9 दिने श्रीमद् वाल्मीकि रामायण महायज्ञ शुक्रबार सम्पन्न भएको छ। कैदी जीवन बिताइरहेकाहरूले जुन अवस्थामा आएर गल्ती गरेको भए पनि त्यसको प्रायश्चित गर्न उनले पाउनुपर्ने भन्दै सुनसरीको पूर्वाञ्चल क्षेत्रीय कारागारमा यस्तो उद्देश्यले 9 दिने श्रीमद् वाल्मीकि रामायण पुराणको आयोजना गरिएको हो। नेपालमै पहिलो पटक कारागारको बन्दी गृहभित्र आयोजना गरिएको यो पुराणले कारागार साँच्चीकै सुधार गृहको रूपमा देखिएको छ। विभिन्न अपराध तथा गल्तीको प्रायश्चितका लागि आएका कैदी बन्दीहरूका लागि जीवनको नयाँ सुरुवात गर्न र जीवन रूपान्तरणका लागि कारागारमै वाल्मीकि रामायण पुराणको आयोजना गरिएको हो। यो झुम्का कारागारमा कैदी बन्दी नै हुन्। पुराण वाचन गर्दै आएका पण्डित श्री पुरुषोत्तमाचार्य विनोद नेपाल पनि जीवनको कुनै समयमा गरिएको गल्तीको प्रायश्चित गर्दैछन्। सम्पूर्ण कैदी बन्दीको आयोजना तारा कुमार नेपालको संयोजनमा आयोजना गरिएको पुराणमा कारागारभित्र रहेर आफूले लिएको ज्ञान बढ्ने अवसर मिलेको बताए। पुराणले गल्ती गरेकाहरूलाई सजाय भोग्दै प्रायश्चित गरेर नयाँ जीवनको सुरुवात गर्न अवसर मिलेको पण्डित पुरुषोत्तम आचार्य विनोद नेपालले बताए। यो एक अनौठो संयोगले नेपालमै एक नयाँ सुरुवात गरेर आफूले गरिएको गल्तीको प्रायश्चितका लागि मानिसहरू मठ मन्दिर जान्छन्, तर जेल जीवन भोगेका मानिसहरू निराश हुँदै पूरा जीवन व्यतीत गर्न बाध्य हुन्छन्। तर यिनै कैदी बन्दीहरूलाई पनि गरेको गल्तीको प्रायश्चित गर्दै नयाँ जीवनको सुरुवात गर्न पुराणको आयोजना गरिएको क्षेत्रीय कारागार झुम्काका चौकीदार तारा कुमार नेपालले बताए। कस्तुरी एकाडेमीले आफ्नो 18औं वार्षिक उत्सवका अवसरमा 4 जना पत्रकार सहित विभिन्न व्यक्तिहरूलाई सम्मान गरेको छ। इटहरीमा रहेर शिक्षा क्षेत्रमा उल्लेख्य योगदान पुर्याउँदै आएको भन्दै एकाडेमीले अग्रज पत्रकार याम प्रधान, युवा पत्रकार तथा कलेजका पूर्व विद्यार्थीहरू मनोज भुजेल, सुरेश घिमिरे र हिमाल दाहाललाई सम्मान गरेको छ। यस्तै कलेजले इटहरीबाट विद्यावारिधि गर्ने डाक्टर नारायण राज भट्टराई, डाक्टर तीर्थप्रसाद मिश्र, डाक्टर बद्री विशाल पोखरेल, डाक्टर केदार पौडेल र डाक्टर राधेश्याम राठीलाई समेत सम्मान गरेको छ। यसैगरी निजामती क्षेत्रमा इटहरीबाट माथिल्लो पदसम्म पुगेका पूर्व सहसचिव सुरेश आचार्य, कचना माविका केशव सुवेदी, गरिब विद्यार्थीलाई निशुल्क शिक्षा दिँदै आएका चन्द्र भण्डारी, लेख क्षेत्रमा योगदान पुर्याउने दिपेन्द्र चौधरी लगायतलाई सम्मान गरेको हो। कार्यक्रमका प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर खगेन्द्र आचार्य, विशिष्ट अतिथि सुनसरीका प्रमुख जिल्लाधिकारी रविलाल पन्त, एकाडेमीका अध्यक्ष मोहन बहादुर बस्नेत, कलेजका प्राचार्य प्रेम प्रसाद न्यौपाने, सम्मान स्थापना गर्ने रामचन्द्र अधिकारी लगायतले सम्मानितहरूलाई प्रमाणपत्र वितरण र दोसल्ला ओढाएर सम्मान गरेका थिए। यस्तै कलेजले आफ्ना उत्कृष्ट विद्यार्थीहरू कक्षा 11 की निशानी राई, 12 की आयुषी पोखरेल, बीबीएस का विनोद कोइराला र बीबीएस की एलिसा प्रधानलाई पुरस्कृत गरेको छ। त्यस्तै वार्षिक उत्सवका अवसरमा आयोजित खेलकुद, गायन, नृत्य प्रतियोगितामा उत्कृष्ट विद्यार्थीलाई प्रमाणपत्र सहित पुरस्कृत गरेको छ। वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयका डिन आचार्यले शिक्षा क्षेत्र मार्फत कलेजले पुर्याएको योगदानको प्रशंसा गरेका थिए। अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभिन्यूज टेलिभिजनको खबर संवाददाता। एभिन्यूज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्यूज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्यूज टेलिभिजनको वेबसाइट www.avenews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एभिन्यूज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227-222 को एक्सटेन्सन नम्बर 224 मा वा 424881 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ।
घर घरमा एबी न्यूज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईको पालो एबी न्यूज संवाददाता बन्ने। घर घरमा एबी न्यूज संवाददाता। आदरणीय दर्शकबिन, सुनसरीको धरानमा अवस्थित नेपालकै सबैभन्दा ठुलो र पुरानो स्वास्थ्य विश्वविद्यालयको रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भर्खरै आफ्नो 12औं दीक्षान्त समारोह सम्पन्न गरेको छ। विशेष गरी आफ्नो स्थापनाको क्रममा 50 जना एमबीबीएस डाक्टरहरू उत्पादन गर्ने लक्ष्यबाट सुरु भएको यो प्रतिष्ठानमा अहिले विभिन्न तहका निम्न र उच्च तहका स्वास्थ्य प्राविधिकहरू जसरी उत्पादन भइरहेको छन्, यही क्रममा अहिले यो 12औं दीक्षान्त समारोह मार्फत पनि ठुलो सङ्ख्यामा स्वास्थ्य जनशक्तिहरू उत्पादित भएको छन् र यो प्रतिष्ठानबाट उत्पादित जनशक्तिहरू देश विदेशमा परिचालित भएर अहिले स्वास्थ्य सेवामा समर्पित रहेको पाइएको छ। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र विनय प्रधानले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। दक्षिण एसियाको भरपर्दो स्वास्थ्य संस्थाका रूपमा परिचित तथा पूर्वी नेपालको जनतालाई प्रत्यक्ष स्वास्थ्य सेवा दिँदै आएको सुनसरीको धरानमा अवस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो 12औं दीक्षान्त समारोह शनिबार सम्पन्न गरेको छ। समारोहमा प्रधानमन्त्री तथा प्रतिष्ठानका कुलपति केपी ओलीले 331 विद्यार्थीलाई दीक्षित गरेका छन्। चिकित्सा विज्ञानका विभिन्न विषयमा विज्ञता हासिल गरेका विद्यार्थीलाई स्वदेशमा सिकेको सिपलाई गरिब जनताको सेवामा समर्पित गर्न आग्रह समेत गरेका छन्। उनले स्वास्थ्य सेवालाई पैसासँग तुलना नगर्न र गुणस्तरीय सेवा प्रदान गर्न जोड दिएका छन्। प्रतिष्ठानले स्थापनाको 22 वर्ष पूरा गरिसक्दा एमबीबीएस, बीडीएस, एमएससी नर्सिङ, एमडीएस, एमपीएच, बीएससी, एमएलटी, एमएलआईटी, बीएन लगायतका विषयमा उपाधि प्राप्त गर्ने चिकित्सा विज्ञानका विद्यार्थीलाई उनीहरूले प्राप्त गरेको उपाधि सहित दीक्षित गरिएको हो। प्रतिष्ठानले आफ्नो 22 वर्षको अवधिमा 3365 जना दक्ष जनशक्ति उत्पादन गरिसकेको प्रतिष्ठानका कुलपति प्रोफेसर डाक्टर बलभद्र दासले बताए। यसैगरी प्रतिष्ठानमा हाल 1392 स्वदेशी तथा 242 जना विदेशी सहित 1634 जना विद्यार्थीले आवासीय शिक्षण सेवा पाइरहेका छन्। नेपाल तथा भारतको उच्च लगानीमा बीपी कोइरालाको सम्मानको लागि स्थापना भएको यो प्रतिष्ठानले ग्रामीण जनताप्रति चिकित्सकीय सेवा पुर्याउने महान उद्देश्य राखेर स्थापना भएको हो। अहिले यस प्रतिष्ठानले पूर्वी नेपालका 16 वटै जिल्लाहरूलाई आफ्नो शिक्षण जिल्लाका रूपमा समेट्ने प्रयास गरिरहेको र धेरै स्थानमा टेलिमेडिसिन सेवा मार्फत सर्वसाधारण सेवाग्राहीलाई दक्ष जनशक्ति सहितको उपचार सेवा प्रदान गर्दै आएको छ। पूर्वी नेपालको रेफलर अस्पतालसँगै विश्वका धेरै मेडिकल विश्वविद्यालयसँग सोझै सम्पर्क स्थापित गर्ने सफलता समेत हासिल गरिसकेको प्रतिष्ठानले उत्पादन गरेका उत्कृष्ट चिकित्सा विज्ञानका विद्यार्थीहरू मध्ये दीक्षान्त समारोहमा आइपुग्दा एमबीबीएस तर्फकी उत्कृष्ट विद्यार्थीको उपाधि सहित स्वर्ण पदक प्राप्त गर्ने स्नेहा अग्रवाल र बीडीएस तर्फकी उत्कृष्ट विद्यार्थी एलिना तुलाधर लगायतका विद्यार्थीलाई प्रधानमन्त्री तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति केपी ओलीले स्वर्ण पदक सहित सम्मान गरे। भारत कर्नाटकका केएलई युनिभर्सिटीका उपकुलपति प्रोफेसर डाक्टर सीके कोक्टेको प्रमुख आतिथ्यमा भएको 12औं दीक्षान्त समारोहमा प्रतिष्ठानका उपकुलपति प्रोफेसर डाक्टर बलभद्र प्रसाद दासले प्रतिष्ठानलाई दक्ष चिकित्सक जनशक्ति उत्पादन गर्ने थलो बनाउने अभिभारा पूरा गर्दै यसलाई आर्थिक रूपमा पनि सबल बनाउनेतिर प्रयास भइरहेको जानकारी दिए। उनले नेपाल सरकारको नीति अनुरूप स्वास्थ्य संस्था आफैले औषधि पसल सञ्चालन गर्ने प्रावधान बमोजिम प्रतिष्ठानले औषधि पसलका लागि भवन निर्माण समेत थालेको जानकारी दिए। उनले प्रतिष्ठान आत्मनिर्भरताको बाटोमा अघि बढेको उल्लेख गर्दै संस्थालाई उन्नतितर्फ उन्मुख गराउन सहयोगको भूमिका खेल्ने सबैलाई धन्यवाद समेत प्रकट गरे। साथै उनले यसै वर्षको साउन महिनामा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको बाहुलीबाट 400 शैय्याको मेटर्निटी तथा चाइल्ड हेल्थ सेन्टरको शिलान्यास भएको समेत जानकारी गराए। प्रतिष्ठानबाट विभिन्न कार्यक्रम अन्तर्गत स्नातकोत्तर र स्नातक तह उत्तीर्ण भएका विद्यार्थीहरूले देश तथा विदेशमा प्रतिष्ठानको नाम उच्च राख्न सफल भएको भन्दै आफ्नो
आफ्नो संस्थाबाट उत्तीर्ण भएका विद्यार्थीले विश्वको जुनसुकै स्थानमा गएर गुणस्तरीय सेवा प्रदान गर्ने कुरामा कुनै शंका नभएको उल्लेख गरे। उनले आर्थिक रूपमा विपन्न समुदायका क्षमतावान विद्यार्थीलाई समेत चिकित्सा शास्त्रमा अध्ययन गर्न सरकारले अवलम्बन गरेको कोटा प्रणालीलाई निष्पक्ष ढंगले कार्यान्वयन गरिएको समेत उल्लेख गरे। कार्यक्रममा प्रतिष्ठानका शिक्षाध्यक्ष प्रोफेसर डाक्टर विक्रम श्रेष्ठले प्रतिष्ठानबाट विभिन्न संकायबाट उपाधि प्राप्त चिकित्सकहरूलाई दीक्षित गराउनका लागि समारोहमा आमन्त्रण गर्नुका साथै कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओली समक्ष विद्यार्थी दीक्षित गर्नका लागि अनुरोध गरेका थिए। सो अवसरमा स्वास्थ्य मन्त्री एवं प्रतिष्ठानका सहकुलपति स्वास्थ्य मन्त्री रामजनम चौधरीको पनि सहभागिता थियो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयको शान्ति कोषको सहयोगमा 5 करोडको लागतमा निर्माण सम्पन्न भएको पुनर्स्थापना केन्द्रको उद्घाटन समेत गरेका छन्। माओवादी जनयुद्ध कालमा घाइते तथा अपाङ्गता भएका 1100 जना मानिसलाई आवश्यक सेवा सहित उपचार गर्नका लागि उक्त पुनर्स्थापना केन्द्र भवनको निर्माण भएको हो। सरकारले माओवादी जनयुद्ध कालमा घाइते भएका तथा अपाङ्गता भएका नेपालीहरूलाई 5 विकास क्षेत्रमा नै यस प्रकारको पुनर्स्थापना केन्द्र स्थापना गरेर उपचार गर्ने घोषणा गरे बमोजिम पूर्वी नेपालको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान 25 शय्या क्षमताको उक्त 35 कोठे 2 तले भवन निर्माण पूरा गरेको हो। शहरी विकास विभागले निर्माण गरेको सो भवन उद्घाटन सँगै स्थलगत निरीक्षण गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिष्ठानका उपकुलपति प्रोफेसर डाक्टर बलभद्र दास र प्रोफेसर डाक्टर गुरु खनालले सो भवनका विषयमा जानकारी गराएका थिए। चाँडै प्रयोगमा आउने सो भवनमा 1100 घाइते तथा अपाङ्गता भएका मानिसको आवश्यक उपचारका लागि 2 करोड 10 लाख रुपियाँको लागतमा उपकरणहरू राखिएका छन् भने सो केन्द्र सञ्चालनका लागि पछिल्लो पटक 7 करोड 16 लाख रुपियाँको सञ्चालन खर्च सम्बन्धी शान्ति कोषसँग सम्झौता भइसकेको पनि बताइएको छ। अब तपाई पनि बन्न सक्नुहुन्छ एबी न्यूज टेलिभिजनको खबर संवाददाता। एबी न्यूज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एबी न्यूज संवाददाता अभियान मार्फत तपाईको घर आँगन टोल छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एबी न्यूज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video पोस्ट गर्नुहोस् र तत्कालै एबी न्यूज टेलिभिजनको न्यूज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 42272222 को एक्सटेन्सन नम्बर 224 मा वा 42488811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गम्भीरताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एबी न्यूज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस् अब तपाईको पालो एबी न्यूज संवाददाता बन्ने। घर घरमा एबी न्यूज संवाददाता। हो दर्शकबिन, जसरी धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले सर्वसाधारणलाई स्तरीय स्वास्थ्य सेवा मात्रै प्रदान गरिरहेको छैन, ठुलो सङ्ख्यामा विभिन्न तहका स्वास्थ्य प्राविधिकहरूको उत्पादन गरेर देश विदेशमा स्वास्थ्य सेवामा समर्पित गराइरहेको छ। यही क्रममा यो 12औं दीक्षान्त समारोहमा उपस्थित विशिष्ट महानुभावहरूले आफ्नो मन्तव्यको क्रममा दिनुभएको संक्षिप्त प्रतिक्रिया अबको प्रस्तुतिमा। मैले उपकुलपतिमा नियुक्त भई कार्यभार सम्हाल्दाको समय प्रतिष्ठानको आर्थिक स्थिति ज्यादै कमजोर अवस्थामा रहेको थियो। प्रतिष्ठान सञ्चालनमा विविध कठिनाई रहेको, यहाँसम्म कि प्रतिष्ठानका शिक्षक तथा कर्मचारीहरूलाई ऋण साप्टेबाट तलब भत्ता वितरण गर्नुपर्ने अवस्था रहेको थियो। प्रतिष्ठानको यस्तो ऋणात्मक आर्थिक अवस्थालाई बिस्तारै बिस्तारै सुधार गरी हाल सुधारोन्मुख अवस्थामा रहेको छ। यस अवस्थालाई हेर्दा आर्थिक क्रियाकलापमा मितव्ययिता अपनाई आर्थिक अवस्था सुदृढ बनाउन सफल भएकै हुँ। प्रतिष्ठानमा शिक्षक जनशक्तिको सुरुदेखि नै अभाव रहँदै आएको छ। प्रतिष्ठानले आफ्नै फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत तथा भारत सरकारको सहयोगमा भारतको विभिन्न शैक्षिक संस्थाहरूमा शिक्षक जनशक्तिको विकासको लागि चिकित्सकहरूलाई विभिन्न विद्याहरूमा अध्ययनको लागि पठाई शिक्षक जनशक्तिको विकास गर्दै आइरहेको छ।
मैले उपकुलपतिको कार्यभार सम्हाल्दा 176 शिक्षकहरू रहेकोमा हाल 252 जना शिक्षकहरू प्रतिष्ठानमा बिरामी उपचार सेवा पठन पाठन र अनुसन्धानात्मक कार्यहरूमा संलग्न रहेको बेहोरा अवगत गराउँछु। पूर्वाञ्चल लगायत देशको अन्य क्षेत्रका जनसाधारणलाई स्वास्थ्य सेवा एवं देशलाई आवश्यक स्वास्थ्य जनशक्ति उत्पादन गर्ने यस प्रतिष्ठानसँग कुनै समन्वय नगरी सरकारले स्वास्थ्य नीति तर्जुमा गर्ने गरेको छ। यहाँसम्म कि सरकारले बनाउने स्वास्थ्य सम्बन्धी आयोग समिति कार्यदल नेपाल मेडिकल काउन्सिल लगायत अन्य सम्बन्धित निकायहरूमा प्रतिष्ठानको कुनै प्रतिनिधित्व नगराउँदा मलाई दुःख लागेको छ। शैक्षिक सत्र 2015 को एमडी एमएस एमडीएस डीएम एमसीएच लगायत अन्य स्नाकोत्तर शैक्षिक कार्यक्रमहरूको भर्नाको लागि प्रतिष्ठानको 12औं प्राज्ञिक समितिद्वारा सिफारिस भई सञ्चालक परिषदको 38औं सभाबाट पारित भए अनुसारको प्रोस्पेक्टस अनुसार एमडीएमएस को आवेदन बुझाउने अन्तिम मिति 4 दिन अगाडि मात्र मिति 2072-2024 मा स्वास्थ्य मन्त्रालयबाट एमडीएमएस लगायत अन्य स्नाकोत्तर तहको लागि भर्ना कार्यक्रम स्थगन गर्ने निर्देशन बमोजिम भर्ना स्थगित गरिएबाट शैक्षिक क्यालेन्डरमा प्रभाव पर्न गई जुन महिनामा गर्नुपर्ने भर्ना जनवरीमा गर्नु परेकोमा प्रतिष्ठानमा विद्यार्थी भर्ना सम्बन्धी प्रक्रिया नै अन्यलमा परेको छ। यसैगरी सञ्चालक परिषदबाट गठित उच्च स्तरीय तलबमान आयोगको सिफारिस अनुसार एमबीबीएसमा 150 विद्यार्थी भर्नाको अन्तिम चरण काउन्सिलिङ चलिरहेको समयमा नेपाल मेडिकल काउन्सिलिङको आकस्मिक अनुगमन भई भर्ना प्रक्रिया प्रभावित भएको बेहोरा यस समारोहमा जानकारी गराउने आफ्नो दायित्व ठानेको छु। एमबीबीएस कार्यक्रममा 150 विद्यार्थी भर्ना गर्नु अगावै नेपाल मेडिकल काउन्सिललाई जानकारी गराएको बेहोरा स्मरण गराउन चाहन्छु। साथै प्रतिष्ठानमा आवश्यक पूर्वाधारहरू र उपयुक्त जनशक्ति हुँदाहुँदै अन्य संस्थाहरूसँग यस प्रतिष्ठानलाई दाजी विद्यार्थी भर्ना संख्या घटाउनु भनी नेपाल मेडिकल काउन्सिलको निर्देशनबाट यो प्रतिष्ठान आत्मनिर्भर कसरी बन्ने त? जस्तो सुकै विषम परिस्थितिमा पनि प्रतिष्ठानले आफ्नो निर्धारित शैक्षिक क्यालेन्डरलाई तोकिएको समयमै सम्पन्न गर्ने गरेकोमा हाल शैक्षिक क्यालेन्डरमा पर्न गएको असरबाट विद्यार्थी अभिभावकलाई प्रभाव परेको लगायत देश विदेशमा प्रतिष्ठानको प्रतिष्ठामा समेत नकारात्मक प्रभाव परेको मैले महसुस गरेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 को परिच्छेद 2 क मा प्रतिष्ठान अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित संस्था हुनेछ भन्ने उल्लेख छ। ऐनमा भएको व्यवस्था अनुसार स्वायत्त संस्थाको रूपमा गठन हुने कानी व्यवस्था भए तापनि हाल आएर प्रतिष्ठानसँग समन्वय नगरी विद्यार्थी भर्ना सम्बन्धी नेपाल सरकारको निर्णयले यो सरकारको स्वायत्ततामाथि कुठाराघात भएको छ। नेपाल सरकारले दिएको निर्देशन पालना गर्दा उक्त निर्देशनका कारण पर्न गएको हानि नोक्सानी नेपाल सरकारबाट परिपूर्ति नहुने हो भने प्रतिष्ठानको भविष्य अन्धकार हुने मैले महसुस गरेको छु। प्रतिष्ठानलाई नेपाल सरकारबाट उपलब्ध हुने बजेट सम्बन्धमा हालसम्म कुनै ठोस नीति नभएकोले हरेक वर्ष समस्या हुने गरेकोले यस सम्बन्धमा ठोस नीति आवश्यक रहेको मैले ठानेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण संस्था मात्र नभई सर्वसाधारणको स्वास्थ्य उपचार गर्ने अस्पताल समेत भएकोले बिरामीहरूमा तत्काल उपचार सेवा उपलब्ध गराउने दायित्व रहेको छ। यसका लागि औषधि तथा मेसिन उपकरणहरू आवश्यक पर्न जाने हुन्छ। नेपाल सरकारको सार्वजनिक खरिद ऐन र नियमावली बमोजिम कतिपय खरिद नियमहरू अस्पताल जस्तो संवेदनशील संस्थासँग मेल नखाने देखिएको हुँदा निर्णयमा पुग्न अप्ठ्यारो हुने भएकोले यसको छुट्टै खरिद नियमावली बनाउन आवश्यक ठानेको छु। प्रतिष्ठानमा अति विशिष्ट सेवालाई टेवा दिन प्रतिष्ठानको प्रयोगशाला सेवा र रेडियोलोजी सेवा लगायतमा क्षमता अभिवृद्धि गर्न थप उपकरणहरूको टड्कारो आवश्यक रहेको छ। बढ्दो बिरामीको चापले गर्दा प्रतिष्ठानको उपलब्ध शैय्यामा पनि थप गरी इमर्जेन्सी ट्रमा सेन्टर, क्यान्सर सेन्टर, प्रसूति एवं शिशु स्वास्थ्य सेवा केन्द्र, कार्डियोलोजी, न्यूरोसर्जरी, ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज सेन्टर, डायलाइसिस सेन्टर, आइसियु, सिसियु लगायत सेवाहरूको केन्द्र स्थापना गर्न जरुरी भइसकेको मैले महसुस गरेको छु। देशको वर्तमान संक्रमणकालीन परिस्थितिको फाइदा लिई आफ्नो व्यक्तिगत निरीह स्वार्थको लागि कतिपय बाह्य आन्तरिक पक्षहरूबाट प्रतिष्ठान व्यवस्थापनको कार्य सञ्चालन सम्बन्धमा विभिन्न निकायहरूमा भ्रामक र अतिरञ्जित कुराहरू गरी
प्रतिष्ठानको विकास विस्तारमा नै बाधा अवरोध पुर्याउने लागि परेको मैले महसुस गरेको हुँदा सम्बन्धित निकायहरूबाट पनि प्रतिष्ठानको व्यवस्थापकसँग समन्वय गरी यथार्थमा पुग्न म विनम्र अनुरोध गर्दछु। यही संक्षिप्त जानकारीको साथ आज दीक्षित हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। प्रतिष्ठानको अवधारणा अनुसार तपाईहरू यस पवित्र पेशाबाट जनसमुदाय प्रति संवेदनशील, उत्तरदायी तथा स्वास्थ्य सुचारुको परिवर्तनका वाहक भई स्वास्थ्य सेवा तथा शिक्षणको पवित्र कार्यप्रति आफूलाई उत्सर्ग गर्दै आफ्नो आफ्नो कार्यक्षेत्रमा सफलता हासिल गर्नुहुनेछ। यस स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आर्जन गरेको शिक्षाको उज्यालोलाई समुदायमा पुर्याई गरुमामय दृष्टान्त दिन सक्नुहुनेछ भनी प्रतिष्ठानले आशा र विश्वास लिएको छ। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव सल्लाह एवं गुनासो भएमा हामीलाई पत्रचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।